हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। म आज आएको छु कुखुराको मासु सुक्खा फ्राईको रेसिपी लिएर। ल अब यसको लागि मैले यहाँ प्यान बसाइसकेकी छु र प्यान तातेपछि मैले यसमा राखेँ 2 ठुलो चम्चा तेल र तेल तातेपछि मैले यसमा फुराएँ आधा सानो चम्चा जिरा, त्यसैगरी एउटा तेजपत्ता, 1 इन्च दालचिनी र एउटा रातो खुर्सानीलाई पनि फुराएँ। र मैले राखेँ एउटा ठुलो प्याज मसिनो गरेर काटेको। र प्याज यतिको फ्राई भएपछि मैले यसमा राखेँ 400 ग्राम चिकन र मैले राखेँ नुन। अब यसलाई मजाले चलाइदिउँ। अब यसलाई छोपेर 3 मिनेट जति हामी पकाउने छौं। 3 मिनेट पछि यसलाई हेरौं। चिकनबाट अलिअलि पानी निस्केको छ। अब यसलाई नछोपिकन 4-5 मिनेट जति यतिकै भुटेर चलाउँदै पकाउनु पर्छ र यसबाट आएको पानी पनि सुकाउनु पर्छ। र 5 मिनेट जति यसलाई चलाउँदै पकाएपछि मासुको कलर चेन्ज भएको छ। यो रातो रातो देखिएको छ र यसबाट आएको पानी पनि सुकेको छ। अब म यसमा बाँकी रहेको मसलाहरू राख्दै छु। मैले यसमा राखेँ 1 ठुलो चम्चा लसुन र अदुवाको पेस्ट, त्यसैगरी आधा सानो चम्चा बेसार, त्यसैगरी 1 सानो चम्चा जिरा र धनियाको पाउडर, त्यसैगरी 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो र मैले यहाँ एउटा ठुलो टमाटरलाई मसिनो गरेर काटेर लिएको छु, त्यसलाई पनि राखेँ। र म थोरै नुन थप्दै छु आफ्नो स्वाद अनुसार। अब यो सबै कुराहरूलाई राम्ररी चलाएर मिक्स गरौँ। अहिले नै एकदमै राम्रो देखिसकेको छ। र अब यसलाई छोपेर 10 मिनेट जति पकाउनु पर्छ। तर यसमा राखेको धुलो मसलाहरू नडोडोस् भन्नको लागि मैले यसमा 1 चम्चा जति पानी राखेँ। र यसलाई छोपेर मिडियम हिटमा 10 मिनेट अरु पकाउनु पर्छ। र 10 मिनेट पछि यसलाई हेरौं। एकदमै राम्ररी पाकेको छ।
एकदमै खाउ खाउ लाग्ने बनिसकेको छ। र अब म यसमा राख्दैछु 1/4 चम्चा गरम मसला पाउडर। मिक्स गरिदिउँ। र 1 मिनेट जति यसलाई खुल्लै यसरी चलाएर पकाऊ। र अब मैले राखेँ यसमा केही धनियाको पात। मिसाइदिउँ। हाम्रो कुखुराको मासु फ्राई रेडी भएको छ। अब मैले यसलाई यसरी सर्भ गरेकी छु। हजुरहरू पनि यसलाई अवश्य पनि ट्राई गर्नुहोला। यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नुका साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हस्त फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।